लिने सिद्धान्त, उसले लिने कार्यदिशा, उसको पोलिटिकल फिलोसफीको साह्रै ठुलो महत्त्व हुन्छ। तपाईहरु एउटा टर्निङ पोइन्टमा हुनुहुन्छ। आन्दोलनलाई संगठनमा रूपान्तरित गर्ने र लार्जली रवि लामिछानेज्यू र बालेन्द्र शाहको प्रशंसकको रूपमा रहेको यो समूहलाई एउटा वैचारिक रूपमा प्रष्ट संगठित शक्तिको रूपमा रूपान्तरित गर्ने यो महाधिवेशनको दायित्व छ भन्ने म ठान्दछु। त्यसो हुँदा मलाई थाहा छैन राष्ट्रिय राजनीतिमा रासोपा सेन्टरमा उभिन्छ या सेन्टर टु थोरै लेफ्ट ढल्किन्छ या थोरै राइट ढल्किन्छ, त्यो ठुलो कुरा भएन अथवा त्यो महत्त्वपूर्ण कुरा भएन। महत्त्वपूर्ण कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले संविधानवाद, विधिको शासन, मौलिक अधिकार, सामाजिक न्याय, समावेशिता र सामाजिक मूल्यहरू गरी खाने जनताका लागि पनि राज्य चाहिन्छ है। राज्य केवल हुने खानेका लागि मात्रै होइन भन्ने एउटा उत्तरदायी राज्यको अवधारणा बोकेको त्यो बाटो तय गरोस्, मेरो धेरै धेरै शुभकामना छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा असाधारण जनादेश सहित अहिले यहाँ तपाईहरु उपस्थित हुनुभएको छ। सम्भवतः अरू राजनीतिक दलहरूका लागि गएको 4 वर्षमा तपाईहरुले हासिल गर्नुभएका उपलब्धिहरूबाट सिक्नुपर्ने, तपाईहरुले जसरी युवाहरूलाई जोड्नुभयो, आकर्षित गर्नुभयो, त्यसबाट सिक्नुपर्ने धेरै महत्त्वपूर्ण कुराहरू छन्। यो जनादेश अब भोलि एउटा सुदृढ लोकतन्त्र निर्माणका लागि कसरी रूपान्तरित हुन्छ, सिङ्गो देशले प्रतीक्षा गरिरहेको छ भन्ने म ठान्दछु। जनादेश प्राप्त गर्नु साह्रै महत्त्वपूर्ण कुरा हो। चाने चुने प्रयासले त्यो उपलब्धि हासिल हुँदैन, तर त्यो भन्दा ठुलो कुरा त्यो जनादेशको सदुपयोग कसरी हुन्छ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। विश्व राजनीतिमा जनादेशको सन्दर्भमा दुईटा रेफरेन्सहरूलाई प्राय उल्लेख गरिन्छ। एउटा 1933 मा जर्मनको संसद राइक्सटागमा त्यहाँको नेसनलिस्ट सोशलिस्ट जर्मन वर्कर्स पार्टीले हासिल गरेको जनमत र अर्को 1994 मा दक्षिण अफ्रिकामा अफ्रिकन नेशनल कांग्रेसले नेल्सन मण्डेलाको नेतृत्वमा प्राप्त गरेको जनादेश। यी दुईटा जनादेशको कसरी प्रयोग भयो या सदुपयोग भयो हाम्रा निम्ति निकै महत्त्वपूर्ण रेफरेन्स हुन सक्छ भन्ने म ठान्दछु र मलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीले इतिहासका गलत शिक्षाहरू होइन, यो जनादेशलाई राष्ट्र निर्माणको निम्ति, लोकतन्त्रको सुदृढीकरणको निम्ति, तपाईहरुलाई मत दिने र तपाईहरुलाई मत नदिने पनि जनताको अनुहारमा उज्यालो लाउनका निम्ति सदुपयोग गर्न सक्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यो शुभकामना पनि म दिन चाहन्छु। त्यसो मैले किन भनिरहेको छु भने चुनाव, लोकतन्त्र, सरकार या लोकतन्त्रहरू मूलतः साधनहरू हुन्। साध्य चाहिँ जनताको श्रीवृद्धि र राष्ट्रको समृद्धि हो। त्यो साधनहरूको सदुपयोग मार्फत त्यो साध्य कति हासिल गर्न सकियो भन्ने कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ र तपाईहरुको काँधमा जुन असीम एउटा जनमत छ त्यो ठिक ढंगले सदुपयोग भएन भने त्यसले निम्त्याउन सक्ने जोखिम पनि उत्तिकै भयावह हुनेछ भन्ने कुरालाई पाइला पाइलामा यहाँहरूले एकता राख्नु हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। मैले यसो भनिरहँदा मैले दुई तीनटा कुरातिर ध्यान आकर्षण पनि गराउन खोजेको छु। भर्खरै माननीय रवि लामिछानेले मित्रराष्ट्र भारतको भ्रमण गरेर फर्किनु भएको छ। माननीय परराष्ट्र मन्त्रीजीले मित्रराष्ट्र भारत र चीनको भ्रमण गरेर फर्किनु भएको छ। यी भ्रमणहरूबाट उहाँहरूले अहिलेको भूराजनीति, त्यो भूराजनीतिभित्रका जटिलताहरू र नेपाल जस्तो देशले अनिकालमा बिउ जोगाउनु, हुलचालमा जीव जोगाउनु गर्दै बडो सतर्क भएर राष्ट्रिय हितको संरक्षण गर्नुपर्ने त्यो कम्प्लेक्सिटीलाई अवश्य पनि अनुभूत गर्नुभएको छ भन्ने म ठान्दछु। हाम्रा साना पनि गल्तीहरू, एउटा अभिव्यक्ति, एउटा जेस्चर या एउटा कुनै पनि गलत निर्णयले पार्न सक्ने भूराजनीतिक दबाव नेपाल जस्तो देशले थेग्न धेरै गाह्रो हुन्छ। त्यसभएर तपाईहरुको त्यो जनमत राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितको रक्षाका निम्ति सुदृढ हुन सकोस् भन्ने मेरो कामना छ। दोस्रो, सरकारले भर्खरै 100 दिन अझै पूरा गरेको छैन, 80 दिनको हाराहारीमा होला। आलोचना गर्न मन छैन र यो आलोचना गर्ने थलो पनि होइन, म तपाईहरुलाई शुभकामना दिन आएको हुँ। तर पनि प्रारम्भिक केही
निर्णयहरू प्रारम्भिक केही गतिविधिहरूले केही प्रश्नहरू भने खडा गरेका छन्। तपाईहरुले यो महाधिवेशनबाट ती प्रश्नहरूको जवाब मलाई चाहिँदैन, तर नेपाली जनतालाई ती प्रश्नहरूको जवाब, किनभने लोकतन्त्र भनेको स्वाभाविक हो, नियन्त्रण र सन्तुलनको व्यवस्था हो। यदि न्यायालयहरू कमजोर भए, यदि राष्ट्रपति संस्था कमजोर भयो, यदि संसद कमजोर भयो, यदि आलोचनाका स्वरहरू कमजोर भए, यदि जनताका आलोचनाहरूलाई व्यवस्था गर्ने प्रवृत्तितिर अगाडि बढियो र पारदर्शिता होइन अपारदर्शितातिर गइयो भने स्वाभाविक छ त्यो जनमत सधैँभरि नरहन सक्छ। प्रारम्भिक दिनहरूले लोकतन्त्रलाई बलियो बनाउने तपाईहरुको आफ्नै बाचा पत्रसँग मेल नखाने खालका कतिपय घटनाहरू भएका छन्। हामी चाहन्छौं ती कुराहरू अपवाद बनुन् र आगामी दिनमा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा नेपालको लोकतन्त्र सुरक्षित छ भन्ने कुरा एस्योर्ड हुने स्थिति बनोस्। काम गर्न तीव्र हुटुटी देखिन्छ। मेरो एउटै आग्रह छ, गाडीमा एक्सिलेटर सँगसँगै ब्रेक पनि राखिएको हुन्छ। ब्रेक र एक्सिलेटरको समुचित सन्तुलन भएन भने एक्सिलेटर मात्रै थिच्दा दुर्घटना पनि हुन सक्छ भन्ने कुरालाई ध्यानमा राख्दै यहाँहरू अगाडि बढ्नु हुनेछ। म राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशन भव्यताका साथ सफल होस् र यसले तपाईहरुको लागि मात्रै होइन देश र जनताको निम्ति पनि एउटा भरोसा जगाउन सकोस्। यही शुभेच्छाका साथ यो कार्यक्रममा नेकपा एमालेलाई आमन्त्रित गरेर तपाईहरुको यो खुसियालीमा खुसी बाँड्ने जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै